नमस्कार। आज म साह्रै महत्त्वपूर्ण औषधि देखाउँदैछु भन्दैछु, किन भन्दाखेरि हामी महिलाहरूको लागि यो धेरै महत्त्वपूर्ण हुन्छ र घरमै राम्रोसँग हामीले गर्न सक्यौँ भने सजिलो पनि हुन्छ। हस्पिटलको मेडिकलको चाहिँ औषधि ब्रोफिन पेनकिलर खाँदाखेरि हाम्रो शरीरमा हानि गर्छ, मृगौलालाई समस्या हुन्छ, हरेक कुरालाई, त्यो पनि खाँजेल हो, खाइसकेपछि त्यसले अरू काम गर्दैन, एकछिन एक दिनलाई गर्छ। त्यसकारण यो औषधि छोडेर हामीले आफूले घरमा गर्न सकिने जुन औषधि हो त्यसको बारेमा सोचौँ। र मलाई एकजनाले सोध्नु पनि भएको थियो, भर्खरको बच्चा हो, अविवाहित, उसलाई महिनावारी हुँदाखेरि धेरै खुन गइरह्यो, अब यसको केही उपाय छ कि बताइदिनुहोस् भनेर भन्नुभएको थियो। मैले उहाँलाई भने, उहाँलाई फोनबाट भन्दाखेरि एकजनालाई भयो, यो भिडियोमा राखिदिन पाएदेखि संसारै फिजिन्छ, सबैलाई हुन्छ भनेर, हुन्छ म राख्ने प्रयास गरौँला भनेको थिएँ। र आज मैले यो लिएर आएको छु। जस्तै कि महिनावारी हुँदाखेरि पेट दुख्छ, धेरै पेट दुख्छ र हामी अरू औषधि खान त्यही किनेर ल्यायो, ब्रोफिन पेनकिलर यस्तै खान्छौँ, यो नखाउँ। हामीले हाम्रो घरमा कालो तिल त जसको घरमा हुन्छ, यदि भएन भनेदेखि ल्याउन पनि सक्छौँ, बजारबाट कालो तिल किनेर ल्याउन सक्छौँ। सखर भनेर चिन्नीलाई सखरको कुरो भयो, गुड भनेर चिनिन्छ कतै कोही ठाउँमा भने, कोही ठाउँमा भेली भनेर चिनिन्छ। र यो चिज दुई चिज मिलाएपछि सखरलाई पगाल्ने, सखर पग्लेपछि निकालेर तिलको लड्डु बनाउने, कालो तिलको लड्डु कत्रो बनाउने भन्दाखेरि ठुलो अमला जत्रो लड्डु, त्यत्रो लड्डु बनाएर राखेपछि बेलुका सुत्नीभन्दा अगाडि एक गिलास दुध लिने, त्यो एउटा लड्डु चपाएर मजाले धुलो बनाएर चपाउने र त्यो दुध खाने, दुधले निल्ने, त्यो गर्दाखेरि त्यसले पौष्टिक तत्त्व पनि भयो, तागत दिन्छ शरीरमा र औषधि पनि भयो। र हामीलाई महिनावारी हुँदाखेरि धेरै रगत बग्ने त्यस्तो हुँदाखेरिमा पनि गाह्रो हुन्छ। अब त्यसको उपाय नलागेरै होला, धेरैजनाले अब के गर्ने, यस्तो भयो, हस्पिटल गइयो र पनि भएन भन्ने कुराहरू गुनासो आइरहेछन्। त्यसको लागि कालो तिल 2 चम्चा जति, 4-5 वटा तुलसीको पात अलिअलि कुट्नुहोस्, बेसरी कुटेर धुलै बनाउनु पर्दैन, तिलका गेडा फुटुन्, तुलसीको पात अलिअलि कुटियोस्, त्यो चियाको रूपमा खानुहोस्। त्यो कति बेला खानुहोस् भन्दाखेरि, कति बेलाबाट भन्दाखेरि, अब चाहिँ महिनावारी हुन्छ है, अब महिना पुग्ने बेला भयो, 20 दिन भयो भनेपछि अनि खान थाल्नुहोस्। त्यो खान लागेपछि पेट दुख्ने, धेरै रगत बग्ने, यस्तोहरू चाहिँ त्यसले एकदम ठिक गर्छ। यो कालो तिल हामीले खान जान्नुपर्ने रहेछ। कालो तिल त हो, अचार बनाएर खाएर पनि भएन, त्यसलाई तिलको त अचार खाइन्छ धेरै गएर सबैजनाले, तर अचार होइन कि, यसलाई कालो चिया जस्तो गरी अलिअलि केडा फुटाएर कुटेर बिहान दिउँसो बेलुका सके 3 टाइम खानुहोस्, त्यति भएन 2 टाइम चाहिँ खानुहोस्। महिनावारीको समस्या हल गर्नको लागि त्यो गर्नुभयो भने राम्रो हुन्छ। त्यति बेला पेट दुखेर मुर्छा परेर बस्दाखेरि केही औषधि खाँदा नि हुँदैन, हामीले पेन किलर किनेर खान बाध्य हुन्छौँ, ब्रोफिन खान बाध्य हुन्छौँ। त्यसले के गर्छ भने, एकछिनको लागि दुखाइ त कम गर्छ,
पाँच छ घन्टालाई उतापट्टि गएर किडनीको हान्छ असर पर्छ। त्यस कारण त्यो नखाने हामीले दिउ रूपमा विषगुनी औषधि हाम्रै घरमा छ, हाम्रो जाँगरमा भर पर्छ। तुलसी हर घरमा हुन्छ, तुलसीको मोठ नभएको घर सायदै कमै होलान्। तिल पनि कस्तो हुन्छ भने अब सेतो तिल खैरो तिल त हामी अचार खानाको लागि ल्याएर राख्छौँ नै राख्छौँ, कालो तिल चाहिँ पूजा गर्नको लागि ल्याउँछौँ हामी, खानाको लागि भनेर हामीले कालो तिल ल्याउँदैनौँ, पूजा गर्नको लागि भनेर ल्याउँछौँ भने त्यही तिललाई अलिकति बेसी ल्याएर यो तिल र तुलसीको पातको थोरै अदुवा पनि राख्नुभयो भने बेस हुन्छ, त्यो राख्नुहोस् नराख्नुहोस् स्वादकै लागि हो। तुलसीको पात र तिल चाहिँ धेरै राम्रो औषधि हो। तिलको पात त औषधि त्यत्तिकै हुन्छ, यही महिनावारी नै बिग्रेर गडबडी भएको मान्छेलाई तिलको पात फुल कुटेर त्यसको पनि पानीमा पकाएर चियाकै रूपमा, काँडा चिया अब के भनेर बुझ्नुहुन्छ, चियाकै रूपमा त्यो पनि खानुहोस्। त्यसमा स्वाद अनुसार खल्लो कसरी खाने खान सकिँदैन जस्तो लाग्छ भने या मिश्री राख्नुहोस् थोरै, एउटा दुईवटा दाना मरिच पनि मिस्नुभयो भने त्यसले स्वाद बढाउने हो। खासमा औषधि हो तिल र तुलसीको पात महिनावारीलाई। महिनावारी गडबडी छ, टाइममा हुँदैन, भइहाल्यो भने पेट दुख्छ, रगत धेरै बग्छ भनेपछि यो यस्तो गर्नुहोस्। मलाई सोध्नु भएको थियो र उहाँको लागि पनि होस् अरू सबैको लागि होस् भनेर मैले भिडियोमा भने, यो कुरालाई बुझेर यो सबै माझ पुर्याउनुहोस्। साथीभाइ गाउँघरमा आमा दिदीबहिनी सबैले जानुन्, हामी महिलाले जान्नै पर्ने र भोग्नै पर्ने कुरा यी रहेछन्। मैले पनि यो भोगेरै आएको कुरा हो, महिनावारीको पिरियडमा यस्तो हुन्छ, सधैँ दुःख काटेर बस्नुभन्दा हामीले औषधि जानेर आफैले घरमा बनाएर चियाको रूपमा खायौँ भने यही औषधिले काम गर्ने रहेछ भनेपछि हामीले अरू शरीरलाई हानि गर्ने औषधि त खान परेन। यो खानुहोस्, महिनावारी नहुन्जेलि खानुहोस्, 18-20 दिनदेखि खान थाल्नुहोस्, महिनावारी नहुन्जेल खानुहोस्। त्यो 4 दिन महिनावारी हुँदाखेरिमा जम्मा 3 दिन नखानुहोस्, फेरि 4औँ दिनको दिनबाट फेरि खाइदिनुहोस् 2-4 दिन। त्यसभन्दा पछि फेरि महिनावारी भएपछि चाहिँ अब बेला भयो भन्ने बेला भए त्यही 18-20 दिनदेखि फेरि पनि खानुहोस् 2-4 चोटि। हजुरहरूले कमेन्ट गर्नुभएको थियो, त्यस कारण मलाई यो कुनै कमेन्टको चाहिँ उत्तर दिन मन लाग्यो, अति महत्त्वपूर्ण भएर। किन भन्दा पाइल्स रोगको उपचार गर्दाखेरि मासु पलाएको ठिक हुन्छ कि हुँदैन भनेर सोध्नुभयो। यो चाहिँ मासु पलाएको चाहिँ डाक्टर कहाँ गएर सल्लाह नै लिनुहोस्। कुनै आयुर्वेदिक औषधिले मासु पलाएको ठिक हुन्छ जस्तो चाहिँ मैले मानेको छैन, अहिलेसम्म त्यो थाहा पाएको छैन। डाक्टर कहाँ गएर सल्लाह लिनुहोस्। र थाइराइड भयो भनेपछि मैले मुला र कागतीको औषधि यसरी बनाएर खानुहोस् भने, त्यसमा पनि धेरैजनाले सोध्नु भएको छ मुला र कागती बिहान खाली पेटमा खाँदाखेरि असर गर्दैन र भन्नुभएको छ, तर त्यो गर्दैन असर, खाने नै खाली पेटमा हो, औषधि हो यो,
खाली पेटमा खाँदाखेरि त्यसले कुनै पनि असर गर्दैन। राम्रोसँग भिडियो कुन भिडियो केका लागि कुन औषधि भनेर बताइएको छ त्यो भिडियो राम्रोसँग सुरुदेखि अन्त्यसम्म हेर्नुहोस्। यदि बुझ्नु भएन दोहोऱ्याएर हेर्नुहोस् र अनि उपाय गर्नुहोस्। यो खाली पेटमा खानु भनेको चिज खाली पेटमा खाँदाखेरि केही पनि असर गर्दैन। मैले बुझेको कुरा यही हो। युरिक एसिड छ भने त्यो भिडियोमा मैले भनेको छु त्यो बमोजिम गरेर खानुहोस्। लौकाको जुस खाँदाखेरि युरिक एसिड ठिक भएन भन्ने पनि आएको छ। अब लौकाको जुस एक मात्रा गरेर खाइदिने बित्तिकै युरिक एसिड विषुक्त हुन्छ भन्न त सकिँदैन। राम्रोसँग भिडियो हेरेर कुन बेला के भनेको छ त्यो भिडियोमा कुन रोगलाई के खानु भनेको छ एउटा रोगको लागि त्यही भिडियोमा छ राम्रोसँग हेरेर खाइदिनु होला। सोध्या हुनाले मलाई यो चाहिँ बताउन मनै लागेर भन्या हुँ। खाली पेटले नि केही हुन्न। कुन रोगको हो त्यो रोगको राम्रोसँग हेर्नुहोस्। अनि त्यसबाट फेरि अर्को कुरा के छ भन्दा बटाईको अन्डा कहाँ पाइन्छ भन्ने पनि कुरो आएछ। बटाईको अन्डा पाउनलाई हामी चाहिँ हाम्रो बसोबास छ जोरपाटीको छेउछाउ हामीले जोरपाटीमै पाउँछौँ। जोरपाटीको यो जोरपाटी चोकमै कुखुरा मासु राख्ने अन्डा राख्ने यी होलसेल पसलहरूमा त्यहाँ पाएर ल्याउने गरेका छौँ। मैले देखाएको पनि थिएँ। अब अन्त हुनुहुन्छ भने यस्तै यस्तै अन्डा राख्ने धेरै राख्ने होलसेल भए कुखुरा कोलेस्टरहरू भए यस्तातिर गएर सोध्नुहोस्। काठमाडौँको लागि चाहिँ जोरपाटीबाट हामी चाहिँ यहीँ अगल बगल भएको हुनाले हामीलाई त्यहीँ थाहा छ त्यहाँबाट हामी ल्याउँछौँ। बटाईको अन्डा चाहिँ त्यहाँ पाउँछ। अन्य ठाउँमा पाउनको लागि सोधेर विचार गरेर ल्याएर खान सक्नुहुन्छ। र मलाई धेरैजनाले चाहिँ धन्यवाद छ आमा भन्नुभएको छ त्यसमा म धेरै खुसी छु। किन भन्दा मैले जानेको कुरा अरूलाई सेयर गर्दाखेरि राम्रो भयो भने उहाँहरूले धन्यवाद दिनुभयो म धेरै खुसी छु। एक दुईजनाले चाहिँ भनेका छन् पैसा कमाउने बाटो भनेर। अब पैसा कमाउने बाटो कसरी भयो त हामीले कसैसँग पैसा यति लाग्छ यो पैसा दिनुहोस् अनि म यो उपचार गर्छु त भनेको छैन। मात्र आफूले धर्म गर्न खोज्दाखेरि यस्तो भन्नुको साटो इच्छा पर्दैन इच्छा लाग्दैन गरिँदैन भनेपछि त्यो भिडियो नहेरिदिए पनि भयो त्यो कुनै आपत्ति छैन। हामीले कोसँग कहिले के पैसा मागेका छौँ र मलाई भन्ने गर्छन् यस्तो भयो हामीले औषधि बनाउन जानेनौँ हजुर कहाँ लिन आउँछौँ भन्दा पनि होइन जान्नुहुन्छ आफैले घरमा ल्याएर बनाउनुहोस्। मैले औषधि बनाएर बेच्ने गरेको छैन। मैले बनाउँदा पनि त्यत्तिकै आउँदैन। हजुरहरूले बनाउनु भयो भने हजुरहरूलाई त सजिलो भयो हिँडिरहनु नि परेन चिजहरू पसलमा पाइहालिन्छ ल्याउनुहोस् बनाउनुहोस् भिडियो राम्रोसँग हेर्नुहोस् भनेर मैले भनेको छु। त्यसकारण धेरैजनाले चाहिँ धन्यवाद दिनुभएको छ यो कुरामा म धेरै खुसी छु। सबैजनाले हेर्नुहोस् चाहिएको मान्छेले हेर्नुहोस् र उपाय गर्नुहोस्। मलाई यसमा केही गुनासो छैन। मैले कुनै स्वार्थ राखेर पैसा कमाउला भनेर गरेको काम पनि यो होइन। इच्छा पर्दैन भन्दा नहेर्नुहोस् नगर्नुहोस् त्यसमा पनि कर पनि भएन। खोजी गर्ने मान्छेको लागि मैले मलाई फोन गरेर भन्नुभएको छ। धेरै सर मान्छेले चाहिँ यो कुरा कसरी गर्ने के गर्ने हजुर कहाँ औषधि लिन आउँछु भन्दा मैले म कहाँ औषधि लिन भनेर नआउनुहोस् आफै गर्नुहोस् भनेको छु। धन्यवाद।